नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोनाले नेपालमा एकै दिन 11 जनाको मृत्यु, 885 संक्रमित थपिए। काठमाडौँ उपत्यकामा अहिलेसम्मकै उच्च संक्रमण। काठमाडौँ उपत्यकामा निषेधाज्ञा एक साता लम्ब्याइयो। थप कडा पार्ने जिल्ला प्रशासन कार्यालयको निर्णय। विकल्प खोज्न विज्ञको सुझाव। देशभर औषधि अभाव नरहेको सरकारको प्रष्टीकरण। तेस्रो मुलुकबाट आयात गर्नुपर्ने स्वास्थ्य सामग्री आउने क्रममा रहेको जानकारी। राष्ट्रिय वाणिज्य बैंकमा कोइराला अध्यक्ष नियुक्त हुन लागेपछि सरकारको आलोचना चुलियो। आफ्नो नाम जोडिएको प्रति रक्षा मन्त्रीको आपत्ति। र विश्वमा कोरोना संक्रमणका कारण 8,24,000 भन्दा बढीको मृत्यु, 2,40,00,000 भन्दा धेरैमा संक्रमण। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणका कारण 24 घण्टा यता 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9 पुरुष र 2 महिलाको मृत्यु भएको हो। महोत्तरीका 3, कैलाली र बाराका 2 जना पुरुषको ज्यान गएको हो। यस्तै बाँके र काठमाडौँका 1 पुरुष तथा मोरङ र भक्तपुरका 1 महिलाको मृत्यु भएको छ। यससँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 175 पुगेको छ। जम्मा 2 जना महिला, 9 जना पुरुष गरी 11 जनाको निधन भएको छ र आजसम्म निधन हुनेको संख्या 175 पुगेको छ। यसरी निधन हुनेहरूप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हार्दिक संवेदना प्रकट गर्दछ। यस्तै देशभर आज 885 जना संक्रमित थपिएका छन्। 13,253 PCR गर्दा 586 पुरुष र 279 महिलामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा अहिलेसम्मकै उच्च संख्यामा 301 संक्रमित भेटिएका छन्। काठमाडौँमा 230, ललितपुरमा 47 र भक्तपुरमा 24 संक्रमित फेला परेका हुन्। आज देशभर 385 जना निको भई घर फर्किएका छन्। आइसोलेसनमा 14,439 जना उपचाररत छन्। आइसियुमा 151 र भेन्टिलेटरमा 14 जना रहेका छन्। हाल मुस्ताङ र हुम्ला संक्रमित मुक्त जिल्ला भएका छन्। बीच विश्व यति बेला कोरोना महामारीसँग लडिरहेको छ। संक्रमित दिन प्रतिदिन बढिरहेका छन्। निको हुनेको संख्या पनि बढ्दो छ। संक्रमणकै कारण कतिपयले ज्यान नै गुमाएका छन्। अझ कतिपयलाई त दोहोरिएर संक्रमण देखा पर्न थालेको भन्दै सचेत रहन विज्ञहरूले सुझाएका छन्। एक रिपोर्ट। विभिन्न देशले परीक्षण गरिरहे पनि कोरोनाको औषधि अझै पनि पत्ता लागिसकेको छैन। बालबालिकादेखि वृद्ध-वृद्धासम्म संक्रमित भएका छन्। 100 वर्ष कटेका वृद्ध-वृद्धा पनि निको पनि भएका छन्। यसले सकारात्मक सञ्चार गरेको छ। तर दोहोरिएर कोरोना संक्रमण हुने भन्दै विज्ञहरूले सचेत रहन सुझाएका छन्। एन्टिबडी उत्पादन भएर निको भएका व्यक्तिलाई पुनः संक्रमण हुन सक्छ। कुरो यति मात्र हो कि एन्टिबडी कति समयसम्म रहन्छ। औसतमा 3 महिनासम्म एन्टिबडी रहने विशेषज्ञ बताउँछन्। कोरोना संक्रमण निको भएको व्यक्तिहरूमा औसतमा 3 महिनासम्म पर्याप्त मात्रामा एन्टिबडी हुन्छ। अर्थात् 3 महिनाभित्र उसलाई यो संक्रमण पुनः संक्रमणबाट जोगाउँछ एन्टिबडीले। तर 3 महिनापछि जुन एन्टिबडीको लेभल घटिसकेको हुन्छ, कम हुन्छ, त्यो चाहिँ संक्रमण रोक्नको लागि पर्याप्त हो कि होइन यो कुरा अहिलेसम्म थाहा भएको छैन। जुन व्यक्तिलाई कडा खाले कोरोना संक्रमण भयो अर्थात् अक्सिजनको आवश्यकता परेका र आइसियुमा राखिएका बिरामीमा पर्याप्त मात्रामा एन्टिबडी हुन्छ। कम लक्षण भएका वा लक्षण नै नभएका व्यक्तिमा भने एन्टिबडी कम हुन्छ र चाँडै सकिन्छ। पहिलो पटक र दोस्रो पटकको संक्रमणमा फरक प्रकृतिको कोरोना भाइरस भेटिएको छ।
संक्रमण र मृत्युदर बढ्न सक्ने भन्दै विश्व स्वास्थ्य संगठनले महामारीसँग राष्ट्र, नागरिक र समाज एकजुट भएर लड्न सुझाव दिएको छ। जो व्यक्तिहरू चाहिँ संक्रमित व्यक्तिको सम्पर्कमा आएका छन् उनीहरू सबैलाई फलोअप गर्ने जस्ता कार्यहरू गर्नुपर्छ ताकि उनीहरूलाई पनि संक्रमण भएको हुनसक्छ र उनीहरूले संक्रमण सारेका हुन सक्छन्। त्यसैले गर्दाखेरि संघीयता र त्यो संघीयतामा समन्वय सहकार्य चाहिँ एकदम महत्त्वपूर्ण विषय हो। कोरोना भाइरस दोहोरिएर देखिनु पलायनको संकेत पनि हुन सक्ने विज्ञहरू बताउँछन्। हङकङमा कोरोना भाइरस दोहोरिएको विषयलाई लिएर अहिले विश्वभर चर्चा भइरहेको छ, तर कोरोना दोहोरिएको विषयमा पर्याप्त अनुसन्धान भने भइसकेको छैन। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा भदौ 3 गते रातिदेखि सुरु भएको निषेधाज्ञा भदौ 17 गतेसम्मका लागि लम्बिएको छ। थप कडा बनाउने तिनै जिल्ला प्रशासन कार्यालयले निर्णय समेत गरेका छन्, तर विज्ञ भने निषेधाज्ञा मात्र कोरोना नियन्त्रणको उपाय नभएको बताइरहेका छन्। एक रिपोर्ट। कोरोना भाइरस संक्रमण नियन्त्रणमा नआएपछि काठमाडौँ उपत्यकामा निषेधाज्ञाको अवधि एक साता थप गरिएको छ। यसअघि भदौ 3 देखि जारी भएको निषेधाज्ञा बुधबार मध्यराति सकिँदै थियो। कोभिड रोकथाम तथा नियन्त्रणका लागि उपत्यकामा जारी गरिएको निषेधाज्ञा प्रभावकारी भएको र लम्ब्याउनु पर्ने सुझाव आएकाले यस्तो निर्णय लिएको काठमाडौँ प्रशासन कार्यालय बताउँछ। दोस्रो चरणको निषेधाज्ञा थप कडा बनाउने प्रमुख जिल्ला अधिकारीको भनाइ छ। यो सर्वपक्षीय सहमतिको आधारमा र नागरिक समाज स्तरबाटै नै यो माग भएर आएको हुनाले गर्दा यो निर्णय, यो आदेशको चाहिँ 100% कार्यान्वयन हुन्छ भन्ने हाम्रो विश्वास छ। एकदम स्ट्रिक्ट छ र यो सबैले माग गरेर मागको आधारमा जारी भएको आदेश भएको हुनाले गर्दाखेरि यसको कार्यान्वयनमा 100% यसको सबैको सहभागिता रहन्छ भन्ने हाम्रो विश्वास पनि छ र अब हामी कडाई पनि गर्छौँ र हाम्रा अनुगमन टोलीलाई पनि हामी खटाएका छौँ। हामीले कोरोना भाइरस संक्रमण समुदाय स्तरमा फैलिसकेको वीरगञ्जमा स्थिति भयावह बनिरहेको छ। निषेधाज्ञा उल्लङ्घन गर्ने क्रम बढेकाले समस्या आएको वीरगञ्ज महानगरपालिकाका प्रमुखको बुझाइ छ। कस्तो छ भने नयाँ मान्छेहरूलाई रोकिएको छ, तर जुन विगतदेखि नै तस्करीमा बसेका छन्, तस्करीका काममा छन्, तिनीहरूले रोक्न बडा गाह्रो छ। किनभने अब हामी लोकल पिपलहरूले चाहिँ उनीहरूले रोक्न सक्छ, त्यसको लागि प्रहरी प्रशासनलाई नै अलिक बढी कडाइका साथ लाग्नुपर्छ। केही दिनको लागि बरु यस्ता बदमासी गर्नेलाई गोलीसम्म खुट्टामा हान्ने पनि यदि आदेश गर्यो भने मलाई लाग्छ यो नियन्त्रण हुन्छ कि जस्तो लाग्छ। यता विज्ञहरू भने निषेधाज्ञा र लकडाउन मात्र समस्याको समाधान नभएको धारणा राख्छन्। नियन्त्रण र रोकथामका उपाय अवलम्बन नगरी निषेधाज्ञाले मात्र संक्रमण नियन्त्रणमा नआउने उनीहरूको भनाइ छ। व्यापक त्यहाँ चाहिँ सामाजिक चाहिँ सङ्कट सिर्जना भयो। त्यसो गर्दाखेरि अब यो त अलिकति धेरै विचार गरेर यो चाहिँ अनि धेरै चिन्तन मन्थन गरेर यो आर्थिक स्थिति पनि खराब नहुने, कोरोनाको संक्रमण पनि रोकिने किसिमले चाहिँ रणनीतिहरू अपनाएर चाहिँ जाँदाखेरि चाहिँ यो बुद्धिमानी हुन्छ। त्यसरी एकरो लकडाउन मात्रै गरेर त यो त रोकिँदैन। चैतदेखि करिब 4 महिना गरिएको लकडाउनले देशभर संक्रमणको अवस्था घटेको विश्लेषण गरिएको थियो। लकडाउन हटेसँगै मानिसको चहलपहल बढ्दा संक्रमण पनि उच्च भयो। विज्ञहरू लकडाउन र निषेधाज्ञा लगाएर नियन्त्रण र रोकथाममा ध्यान नदिने प्रविधिका कारण समस्या बढेको तर्क गर्छन्। त्यसैले तीनै तहका सरकारले यो पक्षलाई आत्मसात गरी योजना बनाउन आवश्यक छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। काठमाडौँ उपत्यकामा जारी भएको निषेधाज्ञाको समय एक साताका लागि थपिएसँगै प्रवेश नाकामा पनि थप कडाई गरिएको छ। उपत्यकाका मुख्य नाकाहरू नागढुङ्गा र सागा भन्ज्याङ नाकामा प्रहरीले जाँचमा कडाई गरेको हो। नागढुङ्गा नाकाबाट खाद्यान्न, फलफुल, औषधि, तरकारी, दुग्ध र मासुजन्य सामग्री बोकेका सवारी साधनलाई सहजै प्रवेश दिएको छ। त्यसबाहेक एम्बुलेन्स, निर्माणजन्य सामग्री बोकेका सवारी साधनहरू पनि सोधपुछ गरी उपत्यका प्रवेश गर्न दिइएको छ। त्यस्तै अत्यावश्यक कामका लागि आउनेहरूलाई पनि सोधपुछ गरी सम्पर्क विवरण टिपेर प्रवेश गर्न दिइएको छ। त्यस्तै भक्तपुरतर्फको सागा नाकामा पनि प्रहरीले कडाई गरेको छ। उपत्यकाका सबै नाकामा सुरक्षाकर्मीको उपस्थिति बाक्लो बनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लक्षण नभएका वा सामान्य लक्षण भएका कोरोना सङ्क्रमितलाई PCR टेस्ट 10औं दिनमा गर्न निर्देशन दिएको छ। नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले टेस्टमा नेगेटिभ नतिजा आए होम आइसोलेसनमा बस्ने गरी घर पठाउन आग्रह गर्नुभएको हो।
त्यसैगरी पोजिटिभ आएकालाई थप 4 दिन अस्पतालमा राख्नुपर्ने र 14औं दिनको दिन PCR टेस्ट नगरी डिस्चार्ज गर्नुपर्ने उहाँको भनाइरहेको छ। स्वास्थ्य मन्त्रालयले यही 14 दिनपछि पनि निर्देशन विपरीत सङ्क्रमितलाई अस्पतालमा राखे सरकारले शोध भर्ना गर्न नसक्ने समेत जनाएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सांसदहरूले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले प्रभावकारी काम गर्न नसकेको बताएका छन्। उनीहरूले उपत्यकाभित्र अहिलेसम्म क्वारेन्टाइन आइसोलेसनको निर्माण, आइसियु बेड र भेन्टिलेटरको सङ्ख्या बढाउने काम गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका हुन्। एक रिपोर्ट। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि भएका प्रयास सम्बन्धमा काठमाडौँ उपत्यकामा सांसदहरूबीच भएको छलफलमा सांसदहरूले सरकारले प्रभावकारी काम गर्न नसकेको बताएका छन्। सांसदहरूले उपत्यकाभित्र अहिलेसम्म क्वारेन्टाइन निर्माण गर्ने, आइसोलेसन निर्माण गर्ने, आइसियु बेड र भेन्टिलेटरको संख्या बढाउने कुरामा सरकारले प्रभावकारी काम गर्न नसकेको बताएका हुन्। आजसम्म सरकारले भेन्टिलेटर अस्ति रिसेन्टली मैले देखेँ एउटा यहाँ अर्गनाइजेसन रहेछ, त्यसले नन प्रफिट मेकिङ अर्गनाइजेसन, उसले चाहिँ भेन्टिलेटर चाहिँ दिने सक्ने हस्पिटल्सहरूलाई पैसा लिएर दिने, नसक्ने हस्पिटल दिने। मैले तुरुन्त उहाँहरूलाई एउटा टोकन सपोर्ट पनि गरेँ र सबैलाई एवेरनेस पनि देखाइदिएँ। अब मलाई लाग्छ हाम्रो छलफलको विषय क्वारेन्टाइन त अब फेज आउट भइसक्यो, अब त आइसोलेसन हो होइन। क्वारेन्टाइन पनि चाहिन्छ त आफ्नो ठाउँमा छ, तर अब चाहिँ नि आइसोलेसनकै चाहिँ नि आवश्यकता भइसक्यो। हामीले हिजो समितिले के भन्यौँ भने यो होम आइसोलेसनको कुराहरू भन्दा पनि सरकारले नै संस्थागत रूपमा आइसोलेसन चाहिँ नि सञ्चालन गर्नुपर्छ। किन होम आइसोलेसन यो हाम्रो घनीभूत चाहिँ नि जुन यो जनघनत्व भएको ठाउँमा र हाम्रो चाहिँ नि बसाइको संयुक्त जुन परिवारको कन्सेप्टमा रहेको हाम्रो बसाइको मोडेलहरूको भएको ठाउँमा होम आइसोलेसन चाहिँ नि त्यति उपयुक्त होइन। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद कृष्णबहादुर राईले निषेधाज्ञाको प्रभाव कोरोना नियन्त्रणमा कस्तो परेको छ भन्ने अबको 2-3 दिनमा मात्रै देखिने बताए। उनले पिसिआरको नतिजा कुरिराख्ने स्थितिको अन्त्य गरी तत्काल नतिजा दिने व्यवस्था मिलाउनु पर्नेमा जोड दिए। यो चाहिँ तपाईँको 1 हप्ता 10 दिन अगाडिकै के अरे चेक गरेको रिजल्ट मात्रै हो। त्यस पछाडि यता यो चाहिँ अहिले हामीले यो निषेधाज्ञा जारी भए पछाडिको यताको चाहिँ रिपोर्ट आइसकेका छैन भन्ने छ। अब यसले कति चाहिँ हामीलाई प्रभाव पार्यो पारेन अबको 2-3 दिनमा देखिन्छ। नेपाल कांग्रेसका सांसद भीमसेन दास प्रधानले उपत्यकाभित्र कोभिड-19 को संक्रमणको दर बढ्दै गएको अवस्थामा संघीय सांसदहरूको भूमिका थप प्रभावकारी बनाउने विषयमा जोड दिए। पछिल्लो समय काठमाडौँ उपत्यकामा संक्रमणको दर बढ्दै गर्दा दीर्घकालीन योजना बनाएर काम गर्न आवश्यक देखिन्छ। यो हो टेलिभिजनका लागि कविता चौलागाईको रिपोर्ट। औषधि व्यवस्था विभागले अहिले देशभरि नै अत्यावश्यकीय औषधि अभाव नरहेको जनाएको छ। विभागले तेस्रो मुलुकबाट आयात गर्नुपर्ने केही औषधि समयमा ढुवानी हुन नसक्दा समस्या देखिए पनि अत्यावश्यक औषधि अभाव नरहेको बताएको हो। विभागका महानिर्देशक नारायण प्रसाद ढकालले अहिले देशका कुनै पनि संस्थाबाट निश्चित आवश्यक औषधि अभाव भएको सूचना नआएको बताउनुभयो। नेपालमा नबन्ने बाहिरबाट ल्याउनु पर्ने औषधि आउने क्रममा केही ढिलो हुँदा समस्या देखिए पनि अभावको अवस्था नभएको उहाँको भनाइ छ। जुन चाहिँ नि लाइफ सेभिङ औषधि अन्य सामान्यमा त कुनै नै भएन, तर लाइफ सेभिङ औषधिमा कुनै कुनै औषधि जो नेपालमा पनि नबन्ने बाहिरबाट ल्याउनु पर्ने खालका छन्, त्यस्ता खालका औषधिहरू इन्जेक्टेबल फर्मका औषधिहरू पैठारी हुने क्रममा केही ढिलाइ हुँदा र बजारमा चाहिँ नि तत्काल चाहिँ अवस्था चाहिँ नि नपाएको अवस्थाहरू चाहिँ नि भएको भन्ने महानिर्देशक ढकालले चिकित्सकको सल्लाह बिनै औषधि सेवन गर्नेहरूको संख्या बढेको प्रति चिन्ता व्यक्त गर्नुभयो। अब बाँकी समाचार। सरकारको पूर्ण स्वामित्वमा रहेको राष्ट्रिय वाणिज्य बैङ्कको अध्यक्षमा उपेन्द्र कोइराला नियुक्त हुने भएपछि सर्वत्र आलोचना चुलिएको छ।
उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलका समधि समेत रहेका कोइरालालाई 7औं पटक सरकारी नियुक्त दिन लागेको भन्दै नेकपाका नेता कार्यकर्तादेखि सर्वसाधारणले समेत विरोध गरेका छन्। एक रिपोर्ट। सरकारले राष्ट्रिय वाणिज्य बैंकको अध्यक्षमा उपेन्द्र कोइरालालाई नियुक्त गर्ने निर्णय गरेपछि सर्वत्र आलोचना भइरहेको छ। विभिन्न पदमा रहँदा कार्यक्षमतामाथि प्रश्न चिन्ह उठेका कोइरालालाई 7औं पटक सरकारी नियुक्ति दिन लागिएपछि सामाजिक सञ्जालदेखि विज्ञ तहमा समेत विरोध चुलिएको हो। कोइराला नाताले उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलका समधि हुन्। समधि उपप्रधानमन्त्री भएका बेला अधिकारको दुरुपयोग गरी उनलाई नियुक्ति दिनु लज्जाजनक भएको विज्ञको बुझाइ छ। र ऊ आफू चाहिँ सबैभन्दा सर्वोपरि हो मान्ने भएपछि अनि प्रक्रियाहरू मिच्छ। प्रक्रिया मिचेपछि त्यहाँभित्रको पारदर्शिता हुँदैन, परिणाम आउँदैन, परिणाममुखी काम हुन्न। अनि त्यसले के ल्याउँछ भन्दा भ्रष्टाचारको कुरा आउँछ अनि अन्ततगत के हुन्छ यो विवादमा तानिन्छ। र अहिलेको हाम्रो उपप्रधानमन्त्री पनि करिब आएदेखि नै कुनै पनि इस्यु छैन उहाँ नजोडिएको जस्तो देखिन्छ। 2051 सालमा खाद्य संस्थानको महाप्रबन्धक बनेका कोइराला केही वर्षपछि विराटनगर स्थित महेन्द्र मोरङ बहुमुखी क्याम्पसको प्रमुख भएका थिए। 58 सालमा समधि पोखरेल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भएको बेला उनी नेपाल आयल निगमको कार्यकारी निर्देशक नियुक्त भएका थिए भने छोटो समयका लागि लक्ष्मी ब्याङ्कको अध्यक्ष पनि भएका थिए। त्यसअघि उनी उच्च माध्यमिक शिक्षा परिषदको उपाध्यक्षमा पनि सिफारिस भएका थिए। तर जुन जोगी आए पनि कानै चिरेको भने चाहिँ अधिकारको दुरुपयोग गर्न कम्युनिस्ट सरकार पनि अग्रपन्थीमा देखिएको छ। क्षमताविहीन मान्छेहरू त्यहाँ पुग्ने बित्तिकै पहिलो कुरो त के रहन्छ भन्दाखेरि त्यो जुन संस्थामा ऊ नियुक्त गरिएको छ त्यो नियुक्त गरिएको संस्था नै राम्ररी सञ्चालन हुन सक्दैन। पहिलो कुरा त त्यहाँ रह्यो। त्यो संस्था जनतासँग जोडिएको हुन्छ प्रत्यक्ष अथवा परोक्ष रूपले, अप्रत्यक्ष रूपले। त्यसले पर्फर्मेन्स राम्रो नदिने बित्तिकै के हुन्छ भन्दाखेरि यसो हुनु पर्थ्यो, यो हुन सकेन भन्ने आलोचना टीका टिप्पणीहरू रहन सक्छ। विभिन्न पदमा रहँदा कार्यक्षमता र योग्यतामाथि प्रश्न चिन्ह खडा भए पनि कोइरालाले पटक पटक सरकारी नियुक्ति पाइरहेका छन्। देश संघीय गणतन्त्रमा गइसक्दा पनि पहुँचकै आधारमा राज्यका निकायमा हाली मुहाली गर्ने प्रवृत्ति मौलाइरहँदा व्यवस्थामाथि नै प्रश्न उठ्ने खतरा बढेको छ। यो हो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले समधि डाक्टर उपेन्द्र कोइरालाको पछिल्लो नियुक्तिमा आफ्नो नाम जोडिएकोमा आपत्ति जनाउनु भएको छ। रक्षा मन्त्री पोखरेलले आज सामाजिक सञ्जालबाट विज्ञप्ति जारी गर्दै आफ्नो नातेदारले आफूसँगको सम्बन्ध दुरुपयोग गरेर लाभ लिएको वा पद पाएको भन्ने सूचना गलत भएको स्पष्टीकरण दिनुभएको हो। अब पालो आर्थिक समाचारको। पछिल्लो समय नेपाली बैंकिङ प्रणालीमा प्रविधिको प्रयोग बढ्दै गएको छ। प्रविधिको विकास र विस्तारले सेवा प्रवाह र लिनलाई सजिलो हुने भएकाले यसको प्रयोग व्यापक रूपले विस्तारित भएको हो। नेपाल राष्ट्र बैंकका अनुसार पछिल्लो समय मोबाइल तथा इन्टरनेट बैंकिङ प्रयोगकर्ताहरूको संख्यामा उल्लेख्य वृद्धि आएको छ। एक रिपोर्ट। नेपालमा वित्तीय पहुँच बिस्तारै बढ्दै गएको छ। मोबाइल बैंकिङसँगै इन्टरनेट बैंकिङ प्रयोगकर्ताको संख्या पनि उल्लेख्य वृद्धि भएको छ। गएको 4 वर्षमा 4 लाखबाट यस्ता प्रयोगकर्ता अहिले 9 लाख पुगेका छन्। चेक र क्यासको सट्टा अनलाइन भुक्तानी तथा कारोबारप्रति उपभोक्ताको आकर्षण बढ्दै गएको हो। बैंक तथा वित्तीय संस्थामा आम ग्राहकको संख्या 3,24,54,000 भन्दा बढी रहेको छ। बैंक तथा वित्तीय संस्थामा आम ग्राहकको 3,24,54,000 भन्दा बढी निक्षेप खाता रहेका छन्। निक्षेपकर्ताले खोलेको खाता मध्ये 2,77,24,700 भन्दा बढी खाता निक्षेप वाणिज्य बैंकमा रहेको छ भने 40,75,000 भन्दा बढी खाता विकास बैंक तथा 6,54,000 खाता फाइनेन्स कम्पनीमा रहेको छ। गत आर्थिक वर्षको अन्त्यसम्म 3.25 करोड निक्षेप खाता खोलिए पनि कर्जा खाता भने 15,44,059 मात्रै रहेका छन्। यही अवधिमा मोबाइल बैंकिङ प्रयोगकर्ता बढेर 1,13,06,797 पुगेका छन्। प्राय सबैको हातमा मोबाइल भएको र मोबाइलबाट बैंकिङ कारोबार गर्दा आम ग्राहकलाई सहज भएकाले प्रयोगकर्ता बढेको बैंकर्स बताउँछन्।
डिजिटल ट्रान्जेक्सन्स पनि हाम्रो पहिले नर्मल बेलामा जति थियो त्योभन्दा लगभग 1.5 टाइम्स डेली चाहिँ डिजिटल ट्रान्जेक्सन्सहरू बढेको छ। अहिले अनलाइन अकाउन्टिङका मोडल्सहरू चाहिँ भइसके र हामीकै कामना सेवा विकास ब्याङ्कमा पनि अनलाइनमै बसेर चाहिँ घरै बसेर खाता खोल्न सकिने, निक्षेप पनि मुद्दती पनि खाता खोल्न सकिने अवस्था छ। त्यही भएर त्यति धेरै गाह्रोको कुरा नहोला र फन्ड ट्रान्सफर गर्न एक ठाउँबाट अर्को ठाउँमा पेमेन्ट गर्नलाई कनेक्ट आइपिएसको सर्भिसेसहरू अभाइलेबल छ। यो घरमै बसेर चाहिँ यो सकिएला। बैंकहरूले आम ग्राहकलाई सुविधा दिन 4106 एटिएम, 73,29,000 डेबिट कार्ड, 1,60,000 क्रेडिट कार्ड, करिब 64,000 प्रिपेड कार्ड प्रयोगमा ल्याएका छन्। बैंक तथा वित्तीय संस्थाको शाखा बढेर 5,708 पुगेको छ भने अझै 7 स्थानीय तहमा वाणिज्य बैंकका शाखा पुग्न सकेका छैनन्। हामीसँग अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वमा कोरोना संक्रमणका कारण 8,24,000 भन्दा बढीको मृत्यु भएको छ। विश्वभर अहिलेसम्म 2,41,00,000 भन्दा धेरैलाई कोरोना संक्रमण भएको छ। संक्रमित मध्ये 1,66,00,000 उपचारपछि निको भएका छन्। छिमेकी मुलुक भारतमा एकै दिन 66,000 भन्दा बढी कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा भारतमा 66,800 भन्दा बढी संक्रमित थपिँदा 1,066 जनाको मृत्यु भएको छ। भारतमा संक्रमितको संख्या 32,39,000 नागेको छ भने 59,600 भन्दा बढीको मृत्यु भएको छ। अमेरिकामा पछिल्लो 24 घण्टामा 40,500 संक्रमित थपिँदा 1,290 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोनाले नेपालमा एकै दिन 11 जनाको मृत्यु, 885 संक्रमित थपिए। काठमाडौँ उपत्यकामा अहिलेसम्मकै उच्च संक्रमण। काठमाडौँ उपत्यकामा निषेधाज्ञा एक साता लम्ब्याइयो। थप कडा पार्ने जिल्ला प्रशासन कार्यालयको निर्णय, विकल्प खोज्न विज्ञको सुझाव। देशभर औषधि अभाव नरहेको सरकारको प्रष्टीकरण, तेस्रो मुलुकबाट आयात गर्नुपर्ने स्वास्थ्य सामग्री आउने क्रममा रहेको जानकारी। राष्ट्रिय वाणिज्य बैंकमा कोइराला अध्यक्ष नियुक्त हुन लागेको विषयमा आलोचना चुलियो। आफ्नो नाम जोडिएकोमा रक्षा मन्त्रीको आपत्ति। र विश्वमा कोरोना संक्रमणका कारण 8,24,000 भन्दा बढीको मृत्यु, 2,41,00,000 भन्दा धेरै संक्रमित। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।